नमस्कार, एबीसी न्यूज को एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, हामी शिक्षा लिने दिने भन्छौँ। हामी विद्यार्थीहरूलाई शिक्षा लिनको लागि भनेर शिक्षालय, विद्यालय, कलेजहरूतर्फ विद्यार्थीहरू पठाइराखेका हुन्छौँ। हाम्रा नानी बाबुहरूले शिक्षा कस्तो खालको शिक्षा लिने भन्ने कुरामा अहिले मानिसमा सोधियो भने खासै यही उत्तर दिन सक्ने खालको छैनन्। शिक्षा लिइसकेपछि कस्तो नागरिक हुनुपर्दछ, शिक्षा लिएको व्यक्ति र शिक्षा नलिएको व्यक्तिमा फरक के हो, कसरी शिक्षा लिएको व्यक्ति एउटा सफल नागरिक बन्न सक्दछ, देश विकासमा एउटा शिक्षा लिएको नागरिकले कसरी योगदान पुर्याउन सक्दछ, कस्तो खालको शिक्षा लियो भने त्यो नागरिक भोलि देशको लागि आवश्यक हुन सक्दछ। अहिले 21 औं शताब्दीमा हिजोका दिनमा जस्तै गरी शिक्षा लिइराखेर हामी हाम्रा नानीबाबुहरूलाई अगाडि बढाउन सक्छौँ, अथवा अहिले यो जसरी COVID-19 पछाडि घरमै बसेर जसरी विद्यार्थीहरूले भर्चुअल माध्यमबाट अनलाइन मार्फत विद्यार्थीहरूले अध्ययन गरिराखेका छन्, यस्तो परिवेशमा हिजोको भन्दा आज के ढङ्गले फरक ढङ्गले हामीले सिकाउन जरुरी छ, यो विषयमा आज हामी कार्यक्रममा कुराकानी जोड्दैछौँ। हामीसँग आज लामो समयदेखि शिक्षा क्षेत्रमा नै आफ्नो जीवनलाई समर्पित गरिराख्नुभएका एकजना शिक्षाकर्मी, समृद्धि स्कुल कलेजका सिइओ प्रिन्सिपल नरेश श्रेष्ठ हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ सर। लामो समयदेखि तपाईँ यही शिक्षा पेसामा हुनुहुन्छ, त्यस हिसाबले तपाईँले छोटकरीमा भने यो अलि गहिरिएर हेर्न गयो भने त लामो होला, तर शिक्षा के हो भनेर हामीले भन्न खोज्यो भने शिक्षा के हो त? शिक्षा अब एउटा शिक्षाकर्मीको नाताले मैले भन्नुपर्दा शिक्षा जीवन जिउने माध्यम हो, होइन? अब जिन्दगीको लागि हामी एउटा सफल बन्नको लागि, जिन्दगीमा अगाडि बढ्नको लागि हामीलाई शिक्षाको आवश्यक पर्छ, र शिक्षाले नै भनौँ न हामीलाई एउटा हाम्रो डेस्टिनीतिर, होइन, हाम्रो चाहिँ यो जुन मानव जुनी लिएर हामी आइसकेपछि हाम्रो उद्देश्य के हो त, त्यो इन्लाइटन गर्ने काम शिक्षाले नै गर्ने हो। त्यसैले अब शिक्षा जीवन हो भनेर नै भन्न सकिन्छ। जस्तो यो हामीले शिक्षालाई जीवनसँग जोड्न खोज्यौँ, होइन त? हजुर। शिक्षालाई जीवनसँग जोड्दाखेरि एउटा शिक्षा लिएको मान्छे र शिक्षा नलिएको मान्छेमा तात्विक रूपमा केमा फरक देखिन्छ? अब यस्तो छ, अब शिक्षा लिएर पनि अब भनौँ न त्यसको चाहिँ अब प्रयोग सही सदुपयोग हामी कतिको गर्छौँ त्यसमा फरक पर्छ, होइन? अब कसैले चाहिँ यो औपचारिक रूपमा शिक्षा लिए नै भनेर पनि अब ऊ कमजोर हुने, वा कसैले औपचारिक रूपमा शिक्षा लिएरै पनि ऊ राम्रो हुने, त्यो निश्चय पनि होइन। र जुन शिक्षा, अब शिक्षाको जब हामी कुरा गर्छौँ, त्यो औपचारिक पनि हुनसक्छ, त्यो अनौपचारिक पनि हुनसक्छ, त्यो प्रत्यक्ष पनि हुनसक्छ, त्यो अप्रत्यक्ष पनि हुनसक्छ, यसको विभिन्न आयामहरू त छँदैछ, होइन? त्यसैले गर्दाखेरि हामी अहिले कुन आयामको कुरा गर्दैछौँ, कुन यो डाइमेन्सनको कुरा गर्दैछौँ, त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसैले अब यो भनौँ न हामीले प्रत्यक्ष अप्रत्यक्ष यो औपचारिक अनौपचारिक जुन किसिमबाट हामीले शिक्षा लिए पनि, अब त्यो शिक्षा लिएर भनौँ न आफ्नो मानव जीवनलाई हामीले यो सार्थक बनाउन सक्यौँ भने चाहिँ अब त्यो राम्रो भयो। र त्यो अर्थमा अब शिक्षा लिएको नलिएको भन्दाखेरि यसमा अब मलाई लाग्छ यहाँले इन्डिकेट गर्नुभएको अलिकति हाम्रो फर्मल एजुकेसन र यो इन्फर्मल एजुकेसन कुरा गर्नुभयो, होइन? अब निश्चय पनि फर्मल एजुकेसनले अब मानिसलाई यो विभिन्न यो तथ्यको ज्ञानहरू दिन्छ भने, तथ्य र यता यो नलेजको कुरा हामी गर्छौँ भने, अब तर अब यो फर्मल एजुकेसन नभएकोमा पनि यो सबै नहुने त डेफिनेटली होइन। अब त्यसमा पनि उसले चाहिँ एउटा परिस्थितिले वा एउटा चाहिँ इन्भाइरोमेन्टले उसलाई चाहिँ त्यो सिकाएको हुन्छ, र त्यसैले अब भनौँ न त्यसमा कोहीले पढेर जानेको हुन्छ, कोही चाहिँ पढेर जानेको हुन्छ, अनि त्यसैले अब त्यसैले एउटा समग्र रूपमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा शिक्षा लिएको व्यक्तिले ऐश्वरले जीवनसँग जोड्ने कुरा गर्नुभयो, एउटा शिक्षा लिएको व्यक्तिले त्यो शिक्षालाई जीवनमा उतार्न सकेन भने त्यो व्यक्तिले औपचारिक शिक्षा लिएको कुनै अर्थ रहला? होइन, एकदमै सान्दर्भिक कुरा गर्नुभयो। हो, अब हामीसँग डिग्री हुँदैमा भनौँ न हामी सफल हुन्छौँ भन्ने कुरा निश्चय पनि होइन, है? त्यो चाहिँ त्यसमा चाहिँ हामीले यो भ्रममा चाहिँ हामी पढ्नु हुँदैन। त्यसैले अब मलाई चाहिँ के लाग्छ भने हामीले शिक्षालाई जहिले पनि जीवनसँग जोड्नुपर्छ, हाम्रो यो उत्पादनसँगै हामीले जोड्नुपर्छ, होइन? किनभने अब शिक्षा लिइसकेपछि त्यसलाई भनौँ न एउटा सही ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने एउटा ज्ञान जब हामीमा हुन्छ भने वा कसैमा हुन्छ भने उसले मलाई लाग्छ एउटा सहज रूपमा चाहिँ लान सक्छ। तर अब त्यही अब शिक्षा नभएको अवस्थामा वा अलिकति त्यो गाह्रो भएको अवस्था पनि हुनसक्छ। त्यसैले अब अलिकति यो ग्याप चाहिँ के हुन्छ त भन्दाखेरि अब हुनेर नहुनुमा डेफिनेटली हुन्छ, तर त्यसको प्रयोग हामी कहाँ गर्छौँ कुरा चाहिँ इम्पोर्टेन्ट त्यो जस्तो लाग्छ। जस्तो अहिले हामी फेरि यसमा फेरि अझ जोड्न चाहेँ मैले सरसँग,
जस्तै एउटा मानिसले शिक्षा लिएको हुन्छ तर शिक्षालाई उसले जीवनसँग आफ्नो जीवनोपयोगी कुरा जोड्न सक्दैन, उत्पादनसँग जोड्न सक्दैन भने हामीले कहाँनिर गएर चाहिँ हामीले चुक्यौँ त त्यहाँ हामीले शिक्षालयहरूबाट शिक्षा दिने क्रममा हामी चुक्यौँ कि अथवा एउटा व्यक्तिले त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गर्ने कुरामा उसले चाहिँ चुक्यो कि अथवा कहाँनिर चुकेर त्यो मानिस एउटा चाहिँ शिक्षा लिएको मानिस त्यसले व्यवहार उतार्न नसक्ने हुँदो रहेछ त यस्तो छ। अब यसमा त अब भनौँ न धेरै पाठोहरू यसको पनि छन् होइन। अब एउटा त अब हाम्रो अब सिस्टम एजुकेसनको सिस्टम के छ त्यसले पनि यो निर्दिष्ट गर्दो रहेछ। अब अलिकति हामी पछाडिको फर्केर हेर्ने हो भने हिजोको हाम्रो शिक्षा अब अघि यहाँ सुरुमा भन्नुभयो जस्तै नै अब हामीले चाहिँ कस्तो जनशक्ति तयार गऱ्यौँ त भन्दाखेरि अब स्कुलमा आउने पढ्ने जाँच दिने जाँचमा पास गर्ने जाँचमा चाहिँ लेख्न चाहिँ सबै सक्छ उसले तर त्यही कुरालाई व्यवहारमा अवलम्बन गर्नु पऱ्यो भने त्यहाँ सक्दैन ग्याप यहाँनिर छ। त्यसैले शिक्षा अहिलेको समयमा जुन अब यहाँले अघि सुरुमा 21 औं शताब्दीको शिक्षाको कुरा गर्नुभयो एकदमै आवश्यकता यहाँनिर हो र यो 21 औं शताब्दीको जब हामी शिक्षाको कुरा गर्छौँ भने ज्ञान महत्त्वपूर्ण छ तर ज्ञानको साथसाथै त्यो सिप र दक्षता पनि त्यहाँ हुनुपर्छ है। जब अब ज्ञानको साथसाथै हामी उनीहरू हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो सिप दक्षता हामी दिन्छौँ र उसको क्षमता हामी दिन्छौँ भने ऊ सफल हुन्छ। तर खालि किताबी वा कोरा मात्र ज्ञानले चाहिँ हामीले पुग्दैन तर त्यसको अर्थ यो होइन कि ज्ञान इम्पोर्टेन्ट छैन नलेज इम्पोर्टेन्ट छैन भन्न खोजेको होइन। नलेजको साथसाथै यो स्किल पनि चाहियो, एटिट्युड पनि चाहियो, एबिलिटी पनि चाहियो। त्यो हामीले दिन सक्यौँ भने त्यो चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट त्यहाँ हुन्छ। अहिले हाम्रो आवश्यकता चाहिँ त्यो हो तर अब कता कता अब मलाई लाग्छ अब हामी यहाँनिर चुकेको छौँ कि हुन त अब अहिले नयाँ करिकुलमहरू चेन्ज भइराखेको छ, बिस्तारै यो सिपसँग जोड्ने कुराहरू पनि आइराखेको छ, सिपमूलक बनाउने पनि कसरी भन्ने कुराहरू पनि आइरहेको छ। यो चाहिँ वेलकमिङ चेन्ज नै हो तर यतिले मात्र पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि काहीँ न काहीँ हाम्रो अहिले भइरहेको जुन हामीले शिक्षामा अवलम्बन गरिराखेको नीति छ, हाम्रो पाठ्यक्रमको कुरा छ, हाम्रो पाठ्य पुस्तकहरूको कुरा छ, त्यो कुरामा चाहिँ काहीँ न काहीँ ल्याकिङ छ। त्यो ल्याकिङले गर्दा हामीले खोजेको जस्तो हामीले जनशक्ति उत्पादन गर्न सकिरहेको छैनौँ भन्ने सरको काहीँ भित्री आशय हो त होइन? निश्चय पनि हो र त्यसमा चाहिँ भनौँ न अब मैले अघि नै भने अब यो चाहिँ यो होलिस्टिक एजुकेसनमा हामी जानुपर्छ। खालि यो नलेज दिने मात्र जाँचो पास गर्ने लेख्ने त्यो मात्रले पुग्दैन। अब हामी र अब विगतमा हामीले हेर्ने हो भने चाहिँ अलिकति ग्रेड आयो भने डिभिजन आयो भने हामी मक्खम हुन्थ्यौँ तर त्यो डिभिजन आएको मान्छेले भोलि बजारमा आफ्नो सिप देखाउन सकेन, काम देखाउन सकेन भने त्यो डिग्रीको वा त्यसको केही अर्थ चाहिँ त्यहाँ रहँदैन। त्यो कारणले उसले त्यो काम गर्न सक्नु नै पर्ने हो र त्यो कारणले त्यो योग्य बनाउने त्यो क्षमता दिने चाहिँ शिक्षा चाहिँ हाम्रो हुनुपर्छ। र अब र अहिले आएर भनौँ न यो सबै स्किल एबिलिटिज एटिट्युडको कुराहरू त्यो चाहिँ अब धमाधम अब आइ पनि राखेको छ तर अझै पनि त्यसमा चाहिँ सुधार हुनुपर्ने चाहिँ छ जस्तो मलाई लाग्छ। जस्तै एउटै करिकुलम विद्यार्थीले पढाएका हुन्छन्, उस्तै खालका पाठ्य पुस्तकहरू त्यही करिकुलमबाट बनाइएका पाठ्य पुस्तक पढेका हुन्छन् तर त्यो बिचकमा विद्यार्थीहरूमा पनि तुलनात्मक रूपमा ठुलो अन्तर परिराखेको हुन्छ। भने चाहिँ हामीले तिनीहरूलाई डेलिभर गर्ने कुरामा हामी काहीँ चुकिराखेका छौँ भन्ने हो त फेरि होइन? त्यो पाठो पनि छ, त्यो पनि जोडिन्छ। मतलब तपाईँको अब यो एउटा करिकुलम मात्र होइन, करिकुलमले कसरी डेभलप गर्छ जस्तै तपाईँले अब अघि अहिलेसम्म बनाएर आएको करिकुलमहरूलाई हामीले हेर्नु भने कुनै पनि त्यसको उद्देश्य नराम्रो छ, उद्देश्य सबै राम्रो छ। इभन करिकुलमको फ्रेमवर्कहरू हेर्नुहुन्छ भने त्यो पनि एक्सलेन्ट नै छ तर यहाँले भर्खर जुन भन्नुभयो एउटा डेलिभरीको पार्टमा पनि हाम्रो ग्याप चाहिँ छ। जस्तै अब कतिमा चाहिँ यो प्रयोगत्मक कुराहरू त्यहाँ हुन्छन् होइन, त्यसमा चाहिँ अब एउटा प्रोजेक्ट बेस्ड लर्निङ रियल प्रोजेक्टमा जानुपर्ने हुन्छ भने अब कतिपय अब हाम्रो स्कुल कलेजहरूमा हामी के देख्छौँ त भन्दाखेरि अब सायद यो टिचर्सहरूमै पनि अलिकति एबिलिटिज नभएर हो कि टिचर्सहरूमा पनि त्यसको चाहिँ ट्रेनिङहरू नभएर हो कि जुन डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरी नहुँदाखेरि अब जुन करिकुलमले जुन उद्देश्य राखेको छ त्यो पुरा नभएको त प्रश्नै नै छ है। त्यसले गर्दाखेरि एउटा पाठो यहाँले जुन भन्नुभयो जस्तै यो डेलिभरीको पार्टमा पनि अब ग्याप चाहिँ छ नभएको होइन। भनेपछि हामीले यो भन्न सक्यौँ कि हाम्रो करिकुलम ठिक हुँदाहुँदै पनि हाम्रो उद्देश्य हामीले ठिक हुँदाहुँदै पनि हामीले चाहेको जनशक्ति चाहिँ डेलिभरी राम्रोसँग गर्न नसकेर हाम्रो विद्यार्थीहरू हुन सकेन भनेर चाहिँ हामीले निष्कर्ष निकाल्न सक्छौँ। यसमा चाहिँ अब त्यही होलिस्टिकबाटै हामीले चाहिँ एउटालाई मात्र वा भन्दा पनि एउटा होलिस्टिकबाट पनि जानुपर्छ। निश्चय पनि करिकुलममा पनि केही ग्यापहरू छ, करिकुलममा पनि समय सापेक्ष रूपमा त्यो त परिवर्तन हुँदै पनि जानुपर्छ। कहीँ कहीँ करिकुलममा पनि हामी चुकेको छौँ भने कहीँ यता डेलिभरी पनि चुकेको छौँ भने कता यो फेरि आएर जोड्ने भनेको हाम्रो विद्यार्थीहरूमा पनि हो र विद्यार्थीहरूलाई पनि हामीले चाहिँ त्यही अब माइन्डसेट हामीले के दियौँ त भन्ने कुरा पनि हो।
होइन अब त्यसैले यो यसमा चाहिँ सबै स्टेक होल्डरहरूको चाहिँ रोल चाहिँ हुन्छ, सबै स्टेक होल्डरले आफ्नो वेबाट चाहिँ काम गरे, इभन अभिभावकको पनि होइन, त्यहाँ रेस्पोन्सिबिलिटीहरू छ नि त्यहाँ भने अब त्यो सबैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गऱ्यो भने त डेफिनेटली पनि यो हाम्रो करिकुलमले निर्देश गरेको लक्ष्यहरू त हासिल गर्न सकिन्छ। तर अब अहिले चाहिँ त्यही हो, अब यो समन्वयको अभाव अनि अलिकति चाहिँ यो ग्यापहरू र त्यसलाई समग्र रूपमा चाहिँ हामीले हेर्न नसकेकोले गर्दाखेरि पनि यो रूपमा चाहिँ अब रिजल्ट चाहिँ हामीले पाइरहेको जस्तो लाग्छ। जस्तो अलिकति सरले समन्वयको कुरा उठाउनु भयो, समन्वयको कुरा गर्दाखेरि पछिल्लो समयमा हेर्ने हो भने तपाईँ एउटा निजी विद्यालयको सञ्चालक पनि हुनुहुन्छ, त्यस हिसाबले हाम्रो यो हाम्रो कल्चरमा निजी विद्यालय भनेपछि हेर्ने अलिकति फरक पाटो, यो नाफामूलक हो, यो चाहिँ पैसै कमाउनु बसेका हो भनेर खालको यस्तो प्रकारको एउटा समाजमा आरोप लगाइराखेको अवस्थामा त्यो मनोविज्ञानले हाम्रो अभिभावकहरूलाई हाम्रो विद्यार्थीहरूको सिकाइ क्रियाकलापमा कतिको फरक पारेको जस्तो लाग्छ? होइन, निश्चय पनि अब यो चाहिँ छ, हुनु त अब यो भनौँ न अब निजी भन्ने बित्तिकै अब अलिकति अब अर्कै ढङ्गबाट हेर्ने हाम्रो समाजले त्यो हेर्ने नै छ, तर त्यो परिवर्तन हुनु चाहिँ जरुरी छ। र निजीले के कति फाइदा दिइराखेको छ, निजीले चाहिँ अब विद्यार्थीहरूको चाहिँ परिवर्तन यो सिकाइमा उनीहरूको समग्र विकासमा के कति परिवर्तन ल्याइराखेको छ, र निजी विद्यालयहरूकै कारणबाट चाहिँ देशको अर्थतन्त्रमा के त्यसले असर गरिराखेको छ, लाइक अब बाहिर जाने पैसाहरू कतिको रोकेको छ र यहाँ रोजगारी कतिको सिर्जना गर्न सकेको छ र यसले अर्थतन्त्र चलायमान गर्नलाई कतिको मद्दत गरेको छ, र इभन अब त्यो मात्र होइन, नेपाल अब एउटा शैक्षिक हब हुनसक्छ यदि हामीले राम्रो म्यानेज गर्ने हो भने त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने एकदम प्रचुर सम्भावनाहरू छन्। त्यो कारणले गर्दाखेरि भनौँ न अब मलाई चाहिँ अब तपाईँहरूकै यो माध्यमबाट चाहिँ के आग्रह पनि गर्न चाहन्छु भन्दा अलिकति हामीले पनि यसलाई हेर्ने नजरिया चाहिँ हाम्रो फरक चाहिँ हुनुपर्छ, र अब यो प्राइभेट भन्दैमा सबै अब यो फटानै हुन् त्यो भन्न चाहिँ मिल्दैन, र सबैलाई एउटै बास्केटमा राखेर हेर्ने जुन परिपाटी छ त्यसमा चाहिँ परिवर्तन हुनु चाहिँ जरुरी छ। तर यस्तो सरलाई अलिकति सर मैले रोक्न खोजेँ, तर जसले विरोध गरिराखेका छन् उनीहरूले नै त्यो प्राइभेट नबिकन आफ्नो सरसरी पढाउन खोजिराखेका हुँदैनन्, उनीहरूलाई पनि सोध्यौँ भने प्राइभेटले देशलाई टेवा पुऱ्याएको कुरा सबै जानेकै छन्, बुझेकै छन्, प्राइभेटले गरेको हो, प्राइभेटबाट यति नतिजा आएको छ भनेर थाहा पनि छ। तर त्यति हुँदाहुँदै पनि त्यो किन हाम्रो कहाँ यो सेन्टिमेन्ट चाहिँ प्राइभेट स्कुलहरूपट्टि हेर्ने एउटा चाहिँ नजर चाहिँ हामी कहाँ बिग्रिराखेको होला? यस्तो छ, अब भनौँ न अब म चाहिँ यसमा चाहिँ के पनि जोड्न चाहन्छु भन्दा प्राइभेट भन्दैमा अब सबै अब एउटै लेभल मैले भने अघि एउटा बास्केटमा राख्ने कुरा गरेँ, अब निश्चय पनि त्यहाँ पनि केही कमी कमजोरीहरू नभएको होइन, जस्तै प्राइभेट सेक्टरले पनि अब कुनै एउटा स्पेसिफिकले चाहिँ अब त्यस्तो गरिदिन्छ, तर अब त्यसको दोष चाहिँ समग्र निजी शैक्षिक क्षेत्रले चाहिँ यो बेहोर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब शैक्षिक संस्थाहरू पनि आफू नै सुधारिनुपर्छ, आफूले पनि चाहिँ एउटा भनौँ न एउटा प्रपर वेमा चाहिँ ऊ पनि जानुपर्छ, डेलिभरीमा जानुपर्छ, र एउटा ट्रान्सपेरेन्ट वेमा चाहिँ ऊ पनि जानुपर्छ, र मलाई लाग्छ यसरी चाहिँ ऊ पनि एउटा एकाउन्टेबल भयो, ऊ पनि एउटा ट्रान्सपेरेन्ट भयो, र उसले चाहिँ एउटा डेलिभरी गर्न सक्यो भने मलाई लाग्छ यो भ्रम चाहिँ घट्दै जान्छ। यो त एउटा पाटोको कुरा भयो सर, फेरि म अहिलेको मूल पाटोमा फर्कन चाहन्छु। हामीले विद्यार्थीहरूको जुन एउटा सर्वाङ्गीण विकास होलिस्टिक डेभलपमेन्टको कुरा गरिराखेका छौँ, यो कुरा गरिराख्दाखेरि हामीले जस्तो करिकुलमले ठिक छ भनियो, डेलिभर गर्न सकिएन भन्यो, यो डेलिभर गर्न नसक्नुको कारण चाहिँ कि हाम्रा शिक्षकहरू तालिम प्राप्त नभएर अथवा त्यो खालको हामीले परामर्श नै दिएनौँ अथवा त्यो खालको हामी कहाँ त्यो तौर तरिका नै नमिलेर हो त त्यसो भए? अब यसमा अब हुन त म जेनरली अब यो शैक्षिक क्षेत्रलाई भनौँ न यो प्राइभेट सेक्टर यता गभर्मेन्ट सेक्टर त्यो वर्गीकरण त म गर्न चाहन्न, किनभने अब जब हामी यो वर्गीकरण कुरा गर्छौँ करिकुलम त एउटै हो, सरकारी पाठमा पनि पढाउनु एउटै हो, प्राइभेटमा पढाउनु पनि एउटै, खालि व्यवस्थापकीय पाटो मात्र फरक हो, म चाहिँ त्यो भन्न चाहन्छु होइन। र अब यो सबैले गर्दा भनौँ न तर दुःखका साथ के भन्नुपर्छ त भन्दाखेरि अब जुन सरकारी व्यवस्थापनतिरको भन्नु भयो होइन, अब त्यतातिर चाहिँ पनि अब जनरली यो भनौँ न अलिकति अब टिचरहरूमा ट्रेनिङको त कुनै प्रब्लम नै छैन, ट्रेनिङहरू त्यहाँ भइराखेको हुन्छ, तर अब त्यो जवाबदेही चाहिँ अलिकति त्यहाँ नभएको हो कि मोटिभेट गर्न सकिएन एउटा त्यो पनि छ भने, अनि एउटा प्राइभेट सेक्टरमा पनि अब हामीले पनि एउटा स्वीकार्नुपर्ने कुरा के छ त भन्दाखेरि जुन लगानी हामीले गर्नुपर्ने हो आफ्नो शिक्षकलाई डेभलप गर्नलाई, शिक्षकलाई इम्पावर गर्नलाई, धेरै यो निजी शैक्षिक संस्थामा पनि त्यो चाहिँ अलिकति कमी कमजोरी छ त्यो हामीले मान्नुपर्छ। तर अब त्यसको खालि कमजोरी छ भने मानेर मात्र भएन, अब हामीले काम के पनि गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ अब आफ्नो टिचरलाई इम्पावर कसरी गर्ने, जबसम्म हाम्रो आफ्नो टिचरलाई हामीले इम्पावर गर्न सक्दैनौँ डेलिभरीको कुरा त तपाईँलाई अघि भन्दा जस्तै त्यो समस्या त त्यहाँ रहन्छन्, त्यही कारणले गर्दा चाहे त्यो निजी क्षेत्रको भन निजी व्यवस्थापनको कुरा गरौँ वा चाहे त्यो सरकारी व्यवस्थापनको कुरा गरौँ, सबैतिर चाहिँ यो टिचरलाई इम्पावर गर्ने, टिचरलाई मोटिभेट गर्ने होइन, यो टिचरले चाहिँ अब यो मेरो हो भन्ने चाहिँ भन्न सक्ने वातावरण बनाउनु चाहिँ जरुरी छ। यतातिर अब मलाई लाग्छ अब
धेरै संस्थाहरूले त्यो दिशामा अगाडि पनि बढिराखेको छ. इभन इभन हामीले यो सरकारी यो भनौँ न म्यानेजमेन्टको स्कुलहरूलाई हामीले हेर्ने हो भने कति स्कुलमा कति राम्रो काम गरिरहेको छ. त्यहाँ उहाँहरूले डेडिकेटेड भएर जब कोही अब माथिको लिडरसिप डेडिकेटेड भएर लाग्छ र टिचर्स उदाहरणीय विद्यालय बनेको छ, एकदमै बनेको छ होइन. त्यसो खालि यो निजी म्यानेजमेन्टको मात्र मैले कुरा गरिरहेको छैन, इभन गभर्मेन्टको हामीले कम्युनिटी म्यानेजमेन्टको पनि एकदमै राम्रो उदाहरणहरू हामीले पाएर पाउँछौँ र अहिले डेभलप भएर गइरहेको खुसीकै कुरा हो होइन. यसरी चाहिँ मलाई लाग्छ अब यो चिजमा चाहिँ अगाडि बढ्दै गयो भने चाहिँ बिस्तारै यो ग्यापको मेन्टेन हुँदै जाने र एउटा होलिस्टिक एजुकेसन हामीले दिन सक्ने स्थिति चाहिँ आउँछ. तर अब यो गर्नलाई एउटा इनाबलिङ इन्भाइरोमेन्ट बनाउनलाई त हामी सबै स्टेक होल्डरहरू त्यसमा लाग्नैपर्छ र त्यसमा भनौँ न टिचर मेन कुरा चाहिँ अब हाम्रो जनशक्तिलाई नै हामीले चाहिँ यो तयार नगरिकन यो डेलिभर गर्ने कुरा त गाह्रै नै हुन्छ. जस्तो अहिले जनशक्तिको हामी कुरा गर्दै गर्दाखेरि अब 21st सेन्चुरीमा हामी छौँ. अहिले हामीले हेऱ्यौँ भने करिकुलममा त्यति ठुलो तात्विक फरक हाम्रो ड्रास्टिक चेन्ज गरेर करिकुलमहरू आइराखेका छैनन् जति हुनुपर्ने थियो. त्यो हिसाबले चाहिँ हामीले अहिले जसरी डेलिभर गरिरहेका छौँ हाम्रो वे हिजो पढाउने शैली र अहिले पढाउने शैली हेऱ्यौँ भने केही विद्यालय र केही सुरु गरे होलान् तर त्यसमा पनि तात्विक रूपमा हामीले धेरै परिवर्तन गर्न सकिराखेका छैनौँ. भने चाहिँ हामीले अहिले चाहिँ उत्पादन गर्न खोजिरहेको जनशक्ति अबको बजारमा बिक्ने खालको हुन्छ. यस्तै छ अब जस्तै यसमा मैले अलिक भर्खर जोडेँ नि अब जस्तै हाम्रो टिचरलाई इम्पावर गर्ने आफ्नो ठाउँमा छ. टिचर इम्पावर गरिसकेपछि त्यो अनुसार अब जुन अब 21st सेन्चुरीको जुन करिकुलम यहाँले भन्नुभयो त्यसमा त हामीले विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेरै गर्नुपर्छ. टिचरको रोल एउटा फेसिलिटेटरको रोल हुने हो र तर त्यो गर्नको लागि टिचर नलेजेबल पनि हुनु पऱ्यो. उसले चाहिँ कुन चाहिँ अब नलेज चाहिँ अब त जहाँ पनि अहिले छ भन्न सकिन्छ तर पनि कुन नलेज राइट हो त्यो एटलिस्ट ज्ञान त टिचरले नै दिनु पऱ्यो नि विद्यार्थीलाई होइन. र त्यो गरेर उसलाई मार्केट रेडी गर्नको लागि टिचरको ठुलो रोल हुन्छ र अब त्यसमा अब हामीले भनौँ न यसमा प्रोजेक्ट बेस्ड लर्निङहरू एक्सपिरियन्सियल लर्निङहरू यो कुरा हामीले जगदेखि नै त्यो गराउँदै लानुपर्छ र यति हुँदै गऱ्यो र एउटा हामी यसरी दिन सक्यौँ भने निश्चय पनि हाम्रो विद्यार्थी चाहिँ मार्केट रेडी चाहिँ हुन्छन् बजारले खोजेको जस्तो. किनभने अहिले यहाँ खाडल छ तपाईँले भन्नु जस्तो यो मार्केटले एउटा खोजिराखेको छ. हामीले एकातिर उत्पादन गर्दा छ विद्यार्थी उत्पादन गरेर त्यहाँ छ भने ग्याप त्यहाँ छ तर त्यो ग्याप छ भन्दैमा त्यो ग्याप फुलफिल गर्ने रेस्पोन्सिबिलिटी म त के भन्छु यो शैक्षिक क्षेत्रको नै हो. किनभने अब हामी अब कलेजको कुरा गरौँ 10-11-12 चाहिँ हामी एउटा चाहिँ उनको फाउन्डेसन हामीले बनाइसक्नुपर्छ भने तर त्यसमा पनि योग्य उसलाई चाहिँ कलेजको रेडीको हिसाबले उसलाई बनाइसकेको हुन्छ भने कलेजमा गइसकेपछि यो जुन अब स्नातक तह उसले अध्ययन गर्छ जुनसुकै आफ्नो विधामा उसले अध्ययन गरे पनि अब 4 वर्षपछि एउटा प्रोफेसनलको रूपमा एउटा बिजनेसम्यानको रूपमा एउटा अन्टरप्रेनरको रूपमा वा कुनै जब उसले चाहन्छ भने पनि त्यहाँ जान सक्ने गरी तयारी चाहिँ गर्नुपर्छ. यसको लागि चाहिँ अब अहिले हाम्रो भएको करिकुलमले पुग्दैन किनभने अब करिकुलमले चाहिँ के हुन्छ दिन्छ त भन्दा एउटा फ्रेमवर्क एउटा फाउन्डेसन जग मात्र दिने हो त त्यसमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ त भन्दा उनीहरूलाई मार्केट रेडी बनाउनलाई जुन अघि हामीले स्किलको कुरा गऱ्यौँ एबिलिटीको कुरा गऱ्यौँ त्यो दिने काम चाहिँ हामीले गर्नुपर्छ. त्यो 5-6 विषय हामीले पढाउँछौँ भने त्यतिले पुग्दैन. त्यसको साथसाथै उसलाई अब कम्युनिकेसन स्किल अब स्किलकै कुरा गर्ने हो भने कम्युनिकेसन स्किल नम्बर 1 स्किल नै हो. जुनसुकै क्षेत्रको होस् चाहे त्यो इन्जिनियर होस् चाहे त्यो डक्टर होस् चाहे कुनै एउटा त्यो प्रोफेसनको लयर होस् आफ्नो कुरा त राम्रो होइन त्यसमा उसले उसको भर्बल उसको कम्युनिकेसन रिटन कम्युनिकेसन उसको एकदम एक्सलेन्ट हुनैपर्छ राइट. त्यो चाहिँ अब हाम्रो करिकुलमले मात्र दिँदैन यो कुरा भनेपछि त्यो करिकुलम जति दिन्छ त्यहाँ मेहनत गर्ने नै हो तर त्यो बाहेक थप मार्केटले खोजेको जस्तो अब त्यसमा चाहिँ विद्यार्थीको क्षमता योग्यता पनि हामीले हेर्नु पऱ्यो. ऊ चाहिँ कतातिर जान चाहिरहेको छ सबैलाई फेरि एउटै चिज गरेर पनि हुँदैन भने अब कोही अब हामी जुन म्यानेजमेन्टको एजुकेसनको हामी हेर्ने हो भने कोही चाहिँ अब भित्रबाट नै हुटहुटी चाहिँ म अन्टरप्रेनर बन्छु भन्ने चाहिँ हुन्छ भने उसलाई अन्टरप्रेनर कसरी बनाउने त्यो पनि कलेजकै दायित्व हो राइट. वा अब कोही चाहिँ म जब गर्न चाहन्छु विभिन्न सेक्टरमा भने अब त्यो जबको लागि वा नट ओन्ली इन नेपाल अब बाहिरको पनि अब पोसिबिलिटी छ. आइटीमा जानेहरूको लागि त उनीहरूले अब घर यहीँ बसेर बाहिरको काम मजाले गर्न सक्छ भने त्यो मार्केटको लागि रेडी कसरी बनाउने त्यो सोच्ने काम चाहिँ मलाई लाग्छ यो शैक्षिक संस्थाको नै हो र त्यो अनुसार तयारी गराउने काम पनि शैक्षिक संस्थाको नै हो. र अब यो नगरिकन हामी मार्केट रेडी जनशक्ति हामी तयार गर्न सक्दैनौँ है. र तर अब यो सबै कुराहरूलाई हामीले ध्यान दियौँ अब यो उद्यमी बन्न चाहनेलाई उद्यमशीलतातिर लाने यो जबमा जान चाहनेलाई जबतिरको लाने र त्यसरी चाहिँ यो मार्केटसँग उनीहरूलाई भिजाउने काम कलेजकै हो र जुन कलेजहरूले यो यस्तो कामहरू गरिराखेको छ मलाई लाग्छ उहाँहरू एकदम सफल भएरै र त्यहाँको जनशक्तिहरू पनि सायद सर्टेन युनिभर्सिटिजको तपाईँले सुन्नुभएकै होला एमबिए गर्ने बित्तिकै मास्टर्स गर्ने बित्तिकै उनीहरू जबलेस भएर बस्नु पर्दैन होइन. यो किन भइरहेछ त भन्दाखेरि कलेजहरूले पहल गरेको छ कलेजहरूले पहल गरेको छ उनीहरूलाई मार्केटमा भिजाउनुको लागि काम गरिदिएको छ. यसले गर्दाखेरि जब रेडी उनीहरू भएको छ होइन.
तर अब यो कुरा चाहिँ अब केही अब भनौँ न प्रतिनिधि पात्रहरूले मात्र गरेको छ भने यो चाहिँ समग्र सबैले गर्नु चाहिँ जरुरी छ र यो भयो भने मलाई लाग्छ ट्रान्सफर्मेसन त्यहाँबाट आउँछ भनेपछि हाम्रो ट्रान्सफर्मेसन हुने क्रम चाहिँ सुरुवात भएको छ सबै सेक्टरहरूबाट सबै सङ्घ संस्थाहरूबाट अथवा सबै त्यो विद्यालयहरूबाट हुनसकेको छैन कलेजहरूबाट हुनसकेको छैन भन्ने हो त त्यसो भए अहिले चाहिँ त्यही नै देखिन्छ तर अब मलाई लाग्छ सबैबाट हुनु पऱ्यो भन्ने अब जाने गन्तव्य हाम्रो त्यही नै हो त्यही नै र यदि अब हामीले भोलि त्यो दिन सकेनौँ भने र अब त्यो अनुसार विद्यार्थी तयार गर्न सकेनौँ मार्केट रेडी गर्न सकेनौँ भने त्यो शैक्षिक संस्थाहरूलाई अलिकति अप्ठ्यारै भएर पनि जान्छ होला सो अलिकति मैले यहाँ जोड्नु खोजेँ अहिले COVID-19 केसलाई पनि जस्तो एउटा दुई प्रकारको एउटा बस सिर्जना हुन थालेको छ अहिले COVID-19 गर्दा विद्यार्थीहरूको धेरै पछाडि परे अब विद्यार्थीहरू एउटा शिक्षामा ठुलो चाहिँ एउटा ब्रेक लगायो भनेर भन्नेवालाहरू एउटा छन् भने एउटा वर्गका मानिसहरू COVID-19 गर्दा एउटा शिक्षामा चाहिँ आमूल परिवर्तन प्याराडाइम सिफ्ट गर्ने एउटा चाहिँ कल्चरको एउटा विकास गर्न आट्यो अब यसपछि विद्यार्थीहरूलाई टेक्नोलोजीसँग जोडिदियो शिक्षकहरूलाई टेक्नोलोजीसँग जोडेको छ यसले गर्दा विद्यार्थीहरू अब क्रिएटिभ हुनेछन् शिक्षकहरू क्रिएटिभ हुनेछन् त्यसले नयाँ खालको एउटा प्रयोग एउटा शिक्षाहरूमा आउँछ भनेर दुई खालको बहस सुरु भएको छ सर चाहिँ कस्तो मान्नुहुन्छ अहिलेलाई होइन अब यो दुइटैले हामीले मान्नुपर्छ किनभने अब एकातिर यहाँले भन्नुभयो जस्तै अब यसले चाहिँ यो जुन चुनौती त थप्यो तर त्यसले अवसर पनि निश्चय पनि दिएकै हो किनभने हामीले चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनमा जानलाई यो डिजिटल लर्निङमा हामी सबैले यसले सिकाएकै हो किन अब योभन्दा भनौँ अब कोभिडभन्दा अगाडि हामी यो अनलाइनको कुराहरू भर्चुअलको कुराहरू गर्थ्यौँ मात्र तर त्यो व्यवहारमा हामीले ल्याएका थिएनौँ भने अब यसले चाहिँ हामीले बाध्य बनाएको छ हाम्रो टिचरहरूले बाध्य भएर सब सिक्नु परेको छ विद्यार्थीहरूले सिक्नु परेको छ इभन अभिभावकहरूले सिक्नु परेको छ भने हामी सबैको लागि नयाँ हो त्यसमा सिकाइ त्यसमा छ भने अब अर्को जुन सरले भन्नुभयो यसले चाहिँ अब झन् गाह्रो हुँदैछ भन्ने कुरा टु सम एक्सटेन्ट त्यो पनि मतलब गलत होइन है र अब जस्तै अब हामीले स्कुलहरूकै कुरा गर्ने हो भने अब सहर केन्द्रित यो हाम्रो स्कुल कलेजेसहरूमा त टु सम एक्सटेन्ट म्यानेज भएको छ तर अब हामीले अलिकति दूर दराजलाई पनि हेर्ने हो समग्र नेपाललाई पनि हामीले हेर्ने हो भने त्यहाँ समस्याहरू पनि छन् जस्तै अब लास्ट विकै मात्र हामी साथीहरूसँग डिस्कसन गर्दै थियौँ अब एसईको लागि अब प्रिपरेसन अब जुन यो मार्क्सहरू पठाउने 11 लागि होइन 12 लागि अब त्यो सबै गर्दाखेरि अब अहिले साइन्स पढ्ने विद्यार्थीलाई यो 9-10 विद्यार्थीलाई समस्या के छ त भन्दा साइन्सको पढाइ नै भएको छैन साइन्सको प्रयोग नै त्यहाँ प्रयोगात्मक जुन कक्षाहरू हुनुपर्ने केही भएकै छैन भनेपछि त त्यो निश्चय पनि त्यहाँ ओह्रा लागिरहेछ है भने अब एकातिर त्यो छ भने अब अधिकांश अब हामी यो समग्रमा के पनि देख्छौँ त भन्दाखेरि यो भर्चुअल एजुकेसनलाई जुन मर्मलाई हामीले बुझेर त्यो अनुसार कसरी प्रभावकारी बनाउने भन्नेतिर जो गएको छ त्यसमा चाहिँ राम्रै भएको छ तर अब भर्चुअल खोइ यो के हो भनेर चाहिँ नबुझ्ने वा त्यसलाई चाहिँ जुन रूपमा प्रयोग गर्नुपर्ने हो त्यो नगरेको शिक्षालयहरूमा समस्या के छ त भन्दा उहाँले त्यही खालको रिजल्ट पाइराख्नु भएको छ भन्दाखेरि अब यो यसलाई चाहिँ अलिकति हामीले यो प्रभावकारी नबनाउने हो भने डेन्जर चाहिँ अघि भन्नुभयो जस्तै त्यो रहन्छ किनभने अब यो समग्र रूपमा हामीले हेर्ने हो भने यसलाई जब हामी यो भर्चुअल एजुकेसनलाई प्रभावकारी बनाउन सक्दैनौँ यसले हाम्रो शिक्षालाई तल खस्काइराखेको स्थिति छ र अब अहिले पनि भन्नु भने एक किसिमको एउटा मनोविज्ञान पनि अब यसले गर्दा कस्तो भएको म देख्छु म भन्दाखेरि विद्यार्थीहरूमा पनि अब यो अहिलेको 9, 10, 11, 12 हामीले कुरा गर्ने हो भने अब इन जेनरल है मतलब जेनरल स्पेसिफिक भन्दा छैन जेनरलमा हेर्दाखेरि चाहिँ अब नपढ्ने वा अलिकति पढाइसँग चाहिँ जहिले पनि यो स्क्रिन टाइममा मात्र भयो भन्ने कुनै पनि विद्यार्थीको गुनासो छ र अलिकति उनीहरूले चाहिँ अलिकति यो जति उनीहरू चाहिँ त्यसमा इङ्गेज हुनुपर्ने हो त्यो नभएको हो भन्ने पनि साथीहरूकोबाट चाहिँ यस्तो कुराहरू आउँछ त्यसमा अनि त्यसो त्यो पनि छ र यो कुराहरूले हामीले चेक नगर्ने हो यो कुराहरूले चाहिँ हामीले ध्यान नदिने हो भने निश्चय पनि अब 2-3 हाम्रो शिक्षा चाहिँ यो अलिकति डाउनवर्ड नै जाने डान्जर पनि म देख्छु होइन त्यसैले अब यो निड अफ द आवर अहिलेको आवश्यकता चाहिँ के हो त भन्दाखेरि अहिलेको अब कोभिडले गर्दाखेरि हामीले विद्यालय सञ्चालन गर्न सक्ने स्थिति छैन भने अब त्यो अहिले जुन हामीले अनलाइन र भर्चुअल माध्यमबाट पढाइराखेका छौँ जुन एउटा दूरशिक्षा दिइरहेको छौँ त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त त्यो चिन्तन हामीले हुनैपर्छ र त्यो अनुसारको नयाँ ट्रेन हामीले ल्याउनु पनि पर्छ किनभने अब नयाँ नयाँ त्यसमा पनि अब हामीले रिसर्चहरू गर्दै पनि जानुपर्छ त्यसमा नयाँ नयाँ कुराहरू आइराखेको छ तपाईँको यो भर्चुअल क्लासलाई पनि एउटा अरू हाम्रो रेगुलर क्लाससँग जस्तै नै प्रभावकारी बनाउन सकिन्छ त्यसमा इन्ट्राक्टिभ बनाउन सकिन्छ भन्ने अब आइरहेको त्यसमा चाहिँ निश्चय पनि मैले अघि नै यहाँलाई निवेदन गरेँ हाम्रो शिक्षकहरूलाई चाहिँ हामीले इम्पावर गर्नै पर्छ होइन उहाँहरू त्यो इम्पावर हुनुभयो भने उहाँहरू मोटिभेसन हुनुभयो भने र अब उहाँहरूले चाहिँ अब त्यो सबै नयाँ कुरा एडप्ट गर्दै विद्यार्थीमा त्यो प्रयोग गर्दै
र विद्यार्थीलाई चाहिँ भन्नु न यो भर्चुअलीबाट पनि इफेक्टिभली सिक्न सकिन्छ है भन्ने चाहिँ पार्न सक्नुहुन्छ र त्यो अहिले भइ पनि राखेको छ कतिपय अवस्थामा होइन तर यो अलिकति सर यो अहिले एक डेढ वर्षको पिरियडलाई हेरियो भने हामीले कोभिड नाइन्टिनको गत वर्ष वैशाखदेखि नै हामी यो झन्डै डेढ वर्षको पिरियड हुन लागिसक्यो यो पिरियडमा आइपुग्दाखेरि चाहिँ हिजोका दिनमा जुन एउटा अनलाइन हुन्छ र भन्ने खालकोबाट आज सर हामीसँग कुरा गरिरहँदाखेरि अब यसको विकल्प छैन भन्ने ढङ्गले जाँदाखेरि यो लामो अवस्था त नजाओस् तर लामो अवस्था गइराख्ने हो भने पनि त्यस्तो बेलामा हाम्रो विद्यार्थीहरूलाई अब हामीले बिग्रन दिँदैनौँ भन्ने खालको ढङ्गले परिवर्तन ल्याउन सकिने गरी हामी गएका छौँ त त्यतातिर चाहिँ अब ध्यान सबै चाहिँ गएको छैन मैले अघि नै यहाँलाई निवेदन गरेँ अब सरकेन्द्रित विद्यालयहरूमा त टु सम एक्सटेन्ट गएको छ तर दूरदराजको हामीले कुरा गर्ने हो भने त्यहाँ चाहिँ अलिकति अब यो पुग्न सकेको छ जस्तो मलाई लाग्दैन है र त्यो कारणले गर्दा अब समग्र रूपमा नै यतातिर पनि हामीले चाहिँ यो लानुपर्ने चाहिँ म जरुरी चाहिँ देख्छु र यो भएको अवस्थामा मात्र अब हाम्रो चाहिँ यो इफेक्टिभली अगाडि बढ्छ भनेपछि शिक्षामा अहिले डिजिटलाइज गर्नको लागि यसले हामीलाई एउटा मौका दिएको छ भन्ने चाहिँ भन्न सक्छौँ एकदमै यो त एउटा गोल्डन अपर्च्युनिटी नै हो र अहिले यहाँले भन्नुभएको कुरामा तर अब भविष्यको शिक्षा भनेको पनि अब तपाईँको यो भर्चुअल नै हुन्छ अब त्यसले गर्दा अब अर्को पाँच वर्ष दस वर्ष यो फिजिकल नै जाला त्यो नहोला तर अल्टिमेटली अब यसको मैले देखेको मलाई लागेको चाहिँ के हो त भन्दाखेरि धेरै विद्वानहरूले पनि भनेको कुरा अब भर्चुअल एजुकेसन नै यो अल्टिमेटली त्यो भएर जान्छ होइन अब हुन त अब यसलाई टाइम लाग्छ होला यो समयले नै बताउँछ होला तर पनि हामीले तयारी हामीले त्यही अनुसार गऱ्यौँ हाम्रो शिक्षकहरूलाई हामीले इम्पावर गऱ्यौँ हाम्रो स्टुडेन्ट्स प्यारेन्ट्सलाई इम्पावर गऱ्यौँ र सबै स्टेक होल्डरले यो बारेमा चाहिँ राम्ररी बुझ्यो भने चाहिँ ट्रान्सफर्मेसन सम्भव छ हुन्छ सर यो एकदम एउटा सकारात्मक सोचसहित हाम्रो कार्यक्रमको अन्तिममा आइपुगेका छौँ सरको समय र विचार दुवैको लागि विशेष धन्यवाद हस् धन्यवाद सर उहाँ हुनुहुन्थ्यो समृद्धि स्कुल कलेजका प्रिन्सिपल सिइओ नरेश श्रेष्ठ लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत रहनुभएका श्रेष्ठको यो अनुभवसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते